नमस्कार, PSOM को थर्ड क्लासमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले मेन्टेनेन्सको बारेमा स्टडी गर्छौं। व्हाट आर द नीड्स अफ रेगुलर मेन्टेनेन्स? मेन्टेनेन्स अथवा मर्मतको कामहरू चाहिँ किन गर्नुपर्छ त भनेर भनेको छ। हेरौँ, सुरुमा यो हेर्नुभन्दा पहिला मेन्टेनेन्स भनेको के हो भन्ने कुरा हेरौँ। इट इज द प्रोसिजर अफ फाइन्डिङ द फल्ट इन एन इक्विपमेन्ट अफ द मेसिन एन्ड द रिमुभल अफ द फल्ट। सुरुमा चाहिँ इक्विपमेन्टमा कस्तो फल्टहरू आएको छ त भनेर त्यसको कारण पत्ता लगाउने, अनि त्यसपछि त्यो कजेजहरूलाई अथवा त्यो फल्टलाई चाहिँ रिमुभ गर्ने। सो कारण पत्ता लगाएर त्यसलाई पनि निर्मूल पार्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ हामीले मेन्टेनेन्स भन्छौँ। यो मेन्टेनेन्स हामीले ब्रेकडाउन इक्विपमेन्ट फेलियर हुनभन्दा पहिला पनि गर्न सकिन्छ अथवा ब्रेकडाउन भइसकेपछि पनि गर्न सकिन्छ। सो इक्विपमेन्ट बिग्रिनुभन्दा पहिला गर्ने पनि हुन सक्छ, इक्विपमेन्ट बिग्रिसकेपछि गर्ने मेन्टेनेन्स पनि हुन सक्छ। अब मेन्टेनेन्स किन गर्नुपर्छ त भन्दाखेरि पहिलो छ हाम्रो म्याक्सिमाइजिङ प्रोडक्सन। प्रोडक्सन भनेको हाम्रो प्रोडक्टिभिटी बढाउनको लागि, कम भन्दा कम स्रोतमा धेरैभन्दा धेरै आउटपुट पाउनको लागि हामीले रेगुलरली मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। अर्को छ मिनिमाइजिङ इनर्जी युजेज। अगेन हाम्रो इनपुट चाहिँ कम दिनको लागि, कम इनपुटबाट धेरै आउटपुट पाउनको लागि। इन्क्रिजिङ युजफुल लाइफ अफ इक्विपमेन्ट। सो हाम्रो मेसिनरी पार्ट्सहरू अथवा इक्विपमेन्टको चाहिँ लाइफ बढोस् भन्नको लागि मेन्टेनेन्स रेगुलरली गर्नुपर्ने हुन्छ। अप्टिमाइजिङ रिसोर्स युटिलाइजेसन। अगेन यो त्यही हो, कम इनपुटमा धेरै आउटपुट पाउने। रिड्युस ब्रेकडाउन अफ द सिस्टम। अचानक काम गर्दा गर्दै सिस्टमहरू चाहिँ फेलियर नहोस् भन्नको लागि। रिड्युस डाउन टाइम। डाउन टाइम भनेको हाम्रो इक्विपमेन्टले काम नगरेको अवस्था अथवा सिस्टम फेलियर भएको अवस्थालाई डाउन टाइम भन्छ। सो त्यस्तो रेगुलरली सिस्टम फेलियर हुने अवस्था नहोस् भन्नको लागि हामीले मेन्टेनेन्स रेगुलरली गर्नुपर्ने हुन्छ। इम्प्रुभिङ इक्विपमेन्ट इफिसियन्सी। अगेन यसको चाहिँ इफिसियन्सी राम्रो होस्, यसको आउटपुट चाहिँ राम्रो आओस् भन्नको लागि। रिड्युसिङ बजेट लस ड्यु टु पावर लस अर इक्विपमेन्ट फेलियर। सो सिस्टममा चाहिँ बढी पावर लस भयो भने हाम्रो त्यही पावर लसमै बढी खर्च हुनसक्छ, त्यस्तो नहोस् र इक्विपमेन्टहरू छिटो नबिग्रियोस् भन्नको लागि मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। अब अर्को हेरौँ, व्हाट आर द टाइप्स अफ मेन्टेनेन्स। जनरली हाम्रो मेन्टेनेन्सहरू दुई प्रकारको हुन्छ। एउटा छ प्लान्ड मेन्टेनेन्स, अर्को छ अनप्लान्ड मेन्टेनेन्स। अब प्लान्ड मेन्टेनेन्स भनेको हामीले कुनै पनि मर्मतको कामहरू प्लानिङ गरेर पहिले नै योजना बनाएर गऱ्यौँ भने त्यस्तोलाई प्लान्ड मेन्टेनेन्स भन्छ। र अनप्लान्ड मेन्टेनेन्स भनेको कुनै पनि मर्मतको कामहरू योजना नबनाइकन अपरझट आइपर्यो भने गर्ने, आइपरेमा जाइ लाग्ने, त्यस्तोलाई चाहिँ अनप्लान्ड मेन्टेनेन्स भन्छ। अब प्लान्ड मेन्टेनेन्समा हाम्रो चार प्रकारको प्लान्ड मेन्टेनेन्स छ। पहिलो छ प्रिभेन्टिभ मेन्टेनेन्स, करेक्टिभ मेन्टेनेन्स, प्रेडिक्टिभ मेन्टेनेन्स र ओभरहलिङ मेन्टेनेन्स। यो प्रिभेन्टिभ मेन्टेनेन्स भनेको सिस्टममा चाहिँ कुनै पनि फेलियर नहोस् भन्नको लागि पहिले नै सतर्क भएर गरिने मेन्टेनेन्स। फेलियर आउनु भन्दा अगाडि नै सिस्टममा फेलियर नआउनको लागि गरिने मेन्टेनेन्सलाई प्रिभेन्टिभ मेन्टेनेन्स भन्छ। अर्को छ करेक्टिभ मेन्टेनेन्स। करेक्टिभ मेन्टेनेन्स भनेको सिस्टममा फेलियर आइसकेपछि त्यो फेलियरलाई रिमुभ गर्नको लागि अथवा बिग्रिसकेपछि त्यसलाई चेन्ज गराउनको लागि, सुधार्नको लागि गर्ने मेन्टेनेन्स करेक्टिभ मेन्टेनेन्स भयो। अर्को छ प्रेडिक्टिभ मेन्टेनेन्स। प्रेडिक्टिभ भनेको हाम्रो सिस्टममा चाहिँ अब फेलियर हुनभन्दा अगाडि केही सिम्टमहरू देखाउन सक्छ मेसिनरी पार्ट्सहरूले, जस्तै एकदमै बढी तातो हुन सक्छ अथवा एकदम बढी कराउने हुन सक्छ। त्यस्ता सर्टेन सङ्केतहरू देखिन सक्छ। त्यो अब फेलियर हुँदैछ है भन्नको लागि त्यस्ता सङ्केतहरू देखाउन सक्छ र त्यस्ता सङ्केतहरूको आधारमा हामीले पहिले नै मेन्टेनेन्स यस्तो मेन्टेनेन्स गर्नुपर्छ भनेर प्रेडिक्ट गरेर त्यस्तो मेन्टेनेन्स गर्यो भने त्यस्तोलाई प्रेडिक्टिभ मेन्टेनेन्स भन्छ। अर्को छ ओभरहलिङ मेन्टेनेन्स। ओभरहलिङ मेन्टेनेन्स भनेको हाम्रो त्यो सिस्टमको पर्फर्मेन्सलाई रेगुलरली हामीले चेक गरिन्छ। जस्तै हामीले कुनै पनि मेसिनको मेन्टेनेन्सको उस हेरिरहेछौँ भने अहिले हामीले सर्टेन यसको पर्फर्मेन्स चेक गर्छौँ, त्यसको एक महिनापछि फेरि त्यसको पर्फर्मेन्स चेक गर्छौँ, फेरि एक महिनापछि पर्फर्मेन्स चेक गर्छौँ। यसरी पेरियोडिक टाइममा चाहिँ त्यसको पर्फर्मेन्स चेक गरेर
यदि त्यसको पर्फर्मेन्स चाहिँ एकदमै वर्स कन्डिसनमा छ, एकदमै स्वाट घटिरहेको अवस्था छ भने अब त्यस्तो केसमा चाहिँ हाम्रो इक्विपमेन्टहरू चेन्ज पर्ने पनि हुनसक्छ, अथवा त्यो इक्विपमेन्टलाई चाहिँ मेन्टेनेन्स चाहिँ एकदम छिटो गर्नुपर्ने हुनसक्छ। सो त्यसको पर्फर्मेन्सहरू चाहिँ पेरियोडिक टाइममा चाहिँ स्टडी गरेर हामीले मेन्टेनेन्सको योजना बनायौँ भने त्यस्तोलाई ओभरहलिङ मेन्टेनेन्स भन्छ। अब यो प्रिभेन्टिभ मेन्टेनेन्समा पनि 3 प्रकारको छ। एउटा रनिङ ओर रुटिन मेन्टेनेन्स। रनिङ ओर रुटिन मेन्टेनेन्स भनेको हाम्रो मेसिनरी पार्ट्सहरू इक्विपमेन्टहरू चाहिँ चलिरहेको छ र त्यसमा हामीले माइनर मर्मतका कामहरू गर्यौं भने त्यस्तोलाई चाहिँ रुटिन मेन्टेनेन्स भन्छ। यो चाहिँ एकदम माइनर मेन्टेनेन्स हुन्छ। अर्को छ शटडाउन मेन्टेनेन्स भनेको हाम्रो इक्विपमेन्ट चलिरहेको छ तर त्यो इक्विपमेन्टलाई कम्प्लिटली बन्द गरेर अनि हामीले मेन्टेनेन्सको काम गर्यौं भने त्यसलाई शटडाउन मेन्टेनेन्स भन्छ। अर्को छ शेड्युल्ड मेन्टेनेन्स। शेड्युल्ड मेन्टेनेन्स भनेको त्यो मर्मतको योजनाहरू बनाएर, जस्तै अबको 5 दिनपछि यो मेसिनको मर्मतको काम गर्ने, 10 दिनपछि यो मेसिनको मर्मतको काम गर्ने, 1 महिनापछि यो मेसिनको मर्मतको काम गर्ने। मेसिन राम्रै कन्डिसनमा चलिरहेको भए पनि त्यसरी योजना बनाएर गरिने मेन्टेनेन्सलाई शेड्युल्ड मेन्टेनेन्स भन्छ। यो प्रिभेन्टिभ मेन्टेनेन्सका 3टा पार्ट्सहरू भयो। अर्को छ करेक्टिभ मेन्टेनेन्स। करेक्टिभ मेन्टेनेन्समा जनरली 2 पार्ट छ। एउटा छ ब्रेकडाउन मेन्टेनेन्स। ब्रेकडाउन मेन्टेनेन्स भनेको त्यो हाम्रो सर्टेन इक्विपमेन्टहरू चाहिँ अब बिग्रियो, कम्प्लिटली फेलियर भयो, त्यो चाहिँ बिग्रियो र त्यसलाई चेन्ज गर्नु पर्यो भने त्यसरी फेलियर भइसकेपछि चेन्ज गरेर चाहिँ हामीले मेन्टेनेन्स गर्यौं भने त्यसलाई ब्रेकडाउन मेन्टेनेन्स भन्छ। अर्को छ शटडाउन मेन्टेनेन्स। यो भनेको हाम्रो सर्टेन इक्विपमेन्टहरू फेलियर भयो भने त्यो कम्प्लिट सिस्टमलाई नै शटडाउन गरेर अब हामीले मेन्टेनेन्सको काम गर्यौं भने त्यसलाई शटडाउन मेन्टेनेन्स भन्छ। अनप्लान्ड मेन्टेनेन्समा इमर्जेन्सी मेन्टेनेन्स छ। सो हाम्रो सिस्टम चाहिँ काम गर्दा गर्दै सर्टेनली शटडाउन भयो भने अथवा सर्टेनली फेलियर भयो भने त्यसलाई उत्तिखेर मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। त्यो बेलामा हाम्रो कुनै पनि योजनाको आवश्यकता हुँदैन र त्यस्तोलाई चाहिँ अनप्लान्ड मेन्टेनेन्स भन्छ। यसलाई अलिकति ब्रिफमा हेरौँ। प्लान्ड मेन्टेनेन्समा चाहिँ प्रेडिक्टिभ, करेक्टिभ, प्रिभेन्टिभ र 0 आवर मेन्टेनेन्स। यो 0 आवर मेन्टेनेन्सलाई ओभरहलिङ मेन्टेनेन्स पनि भन्छ। र अघि मैले भनिसकेँ प्रिभेन्टिभ मेन्टेनेन्स भनेको फल्ट आउनुभन्दा अगाडि नै गरिने मेन्टेनेन्सहरू हो, फल्ट नआओस् भन्नको लागि गर्ने मेन्टेनेन्स। यसमा रनिङ ओर रुटिन मेन्टेनेन्स भनेको हाम्रो सिस्टम चाहिँ रनिङ भइरहेको छ र त्यसमा चाहिँ सर्टेन माइनर मेन्टेनेन्सका कामहरू गर्यौं भने त्यसलाई रनिङ मेन्टेनेन्स भन्छ। शेड्युल्ड मेन्टेनेन्स भनेको सर्टेन यो समयपछि यो गर्ने, यसपछि यो गर्ने, यसपछि यो गर्ने भनेर सर्टेन हामीले योजना बनाएर कार्यसूची बनाएर मेन्टेनेन्स गर्यौं भने शेड्युल्ड मेन्टेनेन्स भयो। शटडाउन मेन्टेनेन्स भनेको अब हामीले कम्प्लिटली मेसिनलाई चाहिँ शटडाउन गरेर फेलियर नभए तापनि कम्प्लिटली मेसिनलाई शटडाउन गरेर त्यसरी मेन्टेनेन्स गर्यौं भने शटडाउन मेन्टेनेन्स भयो। करेक्टिभ मेन्टेनेन्स भनेको चाहिँ हाम्रो मेसिन अथवा इक्विपमेन्ट चाहिँ फेलियर भइसकेपछि अब त्यसलाई चाहिँ मेन्टेनेन्स गर्नु पर्यो भने त्यस्तोलाई करेक्टिभ मेन्टेनेन्स भन्छ। यसमा छ ब्रेकडाउन मेन्टेनेन्स। ब्रेकडाउन मेन्टेनेन्स भनेको हाम्रो सर्टेन इक्विपमेन्ट्सहरू ब्रेकडाउन भइसकेपछि सर्टेन कम्पोनेन्ट्सहरूलाई चाहिँ फेर्नु पर्यो भने त्यसरी फेरेर गरिने मेन्टेनेन्सलाई चाहिँ ब्रेकडाउन मेन्टेनेन्स भन्छ। अर्को छ शटडाउन मेन्टेनेन्स। शटडाउन मेन्टेनेन्स भनेको सिस्टममा फेलियर आइसकेपछि अब कम्प्लिट सिस्टमलाई नै शटडाउन गरेर हामीले मेन्टेनेन्सको काम गर्यौं भने त्यस्तोलाई शटडाउन मेन्टेनेन्स भन्छ। प्रेडिक्टिभ मेन्टेनेन्स भनेको हाम्रो सर्टेन अब यस्तो फेलियरहरू आउन सक्छ भनेर सर्टेन सिम्पटम्सहरू देखायो भने त्यो सिम्पटम्सको आधारमा चाहिँ हामीले पहिले नै मेन्टेनेन्स प्रेडिक्ट गरेर त्यो मेन्टेनेन्सको काम गर्यौं भने त्यसलाई प्रेडिक्टिभ मेन्टेनेन्स भन्छ। अर्को छ ओभरहलिङ मेन्टेनेन्स। सो यसमा चाहिँ हामीले सिस्टमको रिलायबिलिटी स्टडी गरिन्छ। विभिन्न समयमा रिलायबिलिटी स्टडी गरेर त्यो रिलायबिलिटी अथवा पर्फर्मेन्सको आधारमा हामीले सिस्टमलाई अथवा इक्विपमेन्टलाई चेन्ज गर्नुपर्ने हो या त्यसलाई चाहिँ मेन्टेनेन्स गर्नुपर्ने हो। त्यसरी चाहिँ सर्टेन पर्फर्मेन्स इन्डेक्सको आधारमा हामीले मेन्टेनेन्सको काम गर्यौं भने त्यस्तोलाई ओभरहलिङ मेन्टेनेन्स भन्छ। अनप्लान्ड मेन्टेनेन्स भनेको सर्टेन काम गर्दा गर्दै केही प्रब्लमहरू आयो भने त्यसलाई उत्तिखेर नै सल्भ गर्नुपर्ने हुन्छ। त्यस्तो मेन्टेनेन्सलाई चाहिँ हामीले अनप्लान्ड मेन्टेनेन्स भन्छ। अनप्लान्ड मेन्टेनेन्समा जनरली हाम्रो केमिकल प्लान्टहरुमा चाहिँ ग्यास लिकेज भयो भने त्यस्तो लिकेजहरुलाई टाल्ने,
फायर हजार्ड आयो भने CO2 को मार्फतबाट त्यसलाई चाहिँ फायरलाई चाहिँ निभाउने, अथवा ब्रेकडाउन अफ द बोइलरहरू चाहिँ ब्रेकडाउन फुट्ने सम्भावना भयो भने त्यस्तोलाई चाहिँ प्रोटेक्सन गर्ने। यस्तो मेन्टेनेन्सलाई चाहिँ अनप्लान्ड मेन्टेनेन्स भन्छ। सो हामीले चाहिँ मेन्टेनेन्सको बारेमा अलिकति ब्रिफमा चाहिँ एक्सप्लेन गऱ्यौँ।